It's an AP1 presentation. Dual selfie camera. Oppo F3, F3 Plus. Selfie expert. Welcome back, ladies and gentlemen. One more time. Ho. Aaja hami chhau Nepal Idol ko Gala round ko top 9 contestant haruko sathma ra yaharu aile heri rakhnu bhayeko cha Oppo Presents Nepal Idol powered by Mahindra QV 100 and Desho. Aba hami arko prastuti tarfa lagdai chhau ra arko prastuti liera yaha aile aaudai hununcha Pokhara ka Buddha Lama. मान्छेले के सोच्छ एकदमै टेक्निकल्ली गाउने गाह्रो आधुनिक गीतलाई मात्र एकदमै ओ टफ सिङ्गिङ भन्छ फिल्मको गीत गाउन उत्तिकै गाह्रो छ लोकगीत गाउन झनै गाह्रो छ लोकगीतले त झन् यति धेरै त्यो ठाउँको भाका त्यो इमोसनलाई बोकिरहेको हुन्छ राम्रो लाग्यो मलाई त स्केल अलिकति हेभी भोइस छ मान्छे पो यत्रो त आवाज त फेरि यत्रो छ नि त बुद्धको सो त्यसले गर्दा अलिकति अझै पनि एनर्जी खोज्छु है म एकदम एक्टिभ सिङ्गिङ चाहिन्छ कि लोकगीत गाउनको लागि है त्यो चाहिँ अझै म बुद्धबाट चाहन्छु आई लभ योर पर्फर्मेन्स मलाई मजा लाग्यो थ्याङ्क यू अनि पोखरेले ठिटोले यस्तो स्लो गीत गाउने त पोखरामा त चुट्का छ झ्याउरे छ होइन गण्डक क्षेत्र भने चाहिँ यस्तो हो जहाँ चाहिँ लोकगीतको चाहिँ नि सबैभन्दा उर्वर क्षेत्र मानिन्छ कि गण्डकी अञ्चल हाम्रो लोक फोक म्युजिकले त एकदमै चम्किन्छ कि तारा जस्तै त्यस कारणले गायकीमा कुनै कमी छैन राम्रो छ अब तपाईँको भविष्य उज्जवल छ जस्ट तपाईँको चाहिँ साधनामा मन लगाउनुहोस्
भविष्य एकदमै उज्ज्वल छ. कंग्रेचुलेसन्स. स्टार्टिङमा जतिखेर बुद्धले टक्क सङ समाउने बेला हुन्थ्यो, पहिलो आवाज सुन्यो त्यो चाहिँ अलिकति अफमा थियो है. त्यसपछि टक्कै लाएर सुरमा बसेपछि त 100% भयो. मलाई चाहिँ मन पऱ्यो बच्चामा, आफू बच्चा हुँदाखेरि यो रेडियोमा सारङ्गीको धुन सँगै सुनिरहेको आवाज, त्यो खालको फिल मलाई आइरहेको थियो. आफै बच्चा भएको जस्तो नोस्टाल्जिक फिल मलाई भइरहेको थियो. बुद्ध आज पनि तपाईँको पर्फर्मेन्स बुद्ध लामाकै लेभलको थियो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सर. बुद्धको यो सङ सुन्दा चाहिँ मलाई मेरो दिमागमा चाहिँ त्यसको अर्केस्ट्रेसन पार्ट कुदिरहेको थियो कि. बुद्धको भोइसको आवाजको टेक्स्चर मलाई एकदमै मन पर्यो. स्वरको भारीपना अथवा त्यो सबै भन्दाखेरि पनि टोन हुन्छ नि, एउटा टेक्स्चर नै एकदमै राम्रो लाग्यो. अलिकति एयरी अनि मलाई चाहिँ यस्तो खालको भोइसहरू हामीले नेपालबाट राम्ररी अर्केस्ट्रेसन गरेर अब त्यही पोखरा नै भन्यो भने त्यो लेखनाथबाट माथि बडारे भन्ने ठाउँ थाहा छ, बडारे बडारे गए हुन्छ अर्कोचोटि बुद्ध घर जाँदाखेरि त. अनि अर्को बाटुले चौर त्यतातिर बज्ने बाजाहरू सारङ्गी नै भयो, हाम्रो धर्मदाईले बजाइराख्नु भयो जस्तै, अथवा अर्बाजो भयो, त्यो सबै चिजमा यस्तो भोइस आयो भने त यो त वर्ल्ड म्युजिकको एउटा रेपर्टुआरमा यो बुद्धको आवाज त एकदमै पपुलर हुन्छ. पर्नु पिर पऱ्यो बुद्ध, उमेर त पिर पर्ने भएको छैन. कहिले 16, कहिले 17, कहिले 18, फाइनली अब अहिले चाहिँ आज खुलाइदिउँ, बुद्धको एज चाहिँ कति हो? एक घटेको हो बुद्ध, फेरि अस्ति 21 पुग्नु भएको थियो होइन? होइन, हामीले सेलेक्ट गर्दाखेरि 17 वर्षको बुद्धलाई सेलेक्ट गरेको हो. यो 3-4 महिनामा ऊ 21 वर्षको भयो. सकिँदाखेरि कति वर्षको हुन्छ थाहा छैन. बुद्धको यो प्रस्तुति यहाँहरूलाई मन परेको छ भने आफ्नो भोट मार्फत नेक्स्ट लेभलमा बुद्धलाई पठाउनलाई यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ. त्यसको लागि बुद्धको भोटिङ कोड रहेको छ 03. आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् 03 र त्यसलाई सेन्ड गर्नुहोस् 35225. नेपाल बाहिर हुनुभएका दर्शकले चाहिँ नेपाल आइडलको एप डाउनलोड गर्नुपर्छ. र यसै गरी हाम्रो भोटिङ लाइन खुलिसकेको छ र समय धेरै छैन, यो खुल्ला रहनेछ भोलि 12:30 मात्रै. बुद्ध अब भोटको लागि अपिल गर्न सक्नुहुन्छ यहाँले. मलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भयो सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. र मलाई अझै आगामी दिनहरूमा नि देख्न चाहनुहुन्छ भने प्लिज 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 मलाई भोट गरिदिनु होला. थ्याङ्क यू. वेल थ्याङ्क यू भेरी मच, द्याट रियली वाज अ इन्टरटेनिङ परफर्मेन्स. रमाइलो भइरहेछ कोमलजी, रमाइलो एकदमै रमाइलो भइरहेछ. अघि तपाईँ कमेन्ट दिइराख्नु भएको थियो, मलाई त त्यो ब्याक स्टेजमा बसेर सुनिरहँदा हुन्छ नि, इट रिमाइन्डेड मी ठ्याक्क रेडियो नेपालमा यहाँले समाचार पढेको छु त्यो याद आयो. दुई लाइन इफ यु डोन्ट माइन्ड. यो रेडियो नेपाल हो, अब कोमल वालीबाट समाचार सुन्नुहोस्. सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार. एपी वान टेलिभिजनको लोकप्रिय कार्यक्रम नेपाल आइडल प्रस्तुत हुँदै चर्चित गायिका कोमल वलीको उपस्थितिले दर्शकहरू मख. That really was very entertaining. अब हामी फेरि प्रस्तुतितर्फ नै यहाँहरूलाई लिएर जान चाहन्छौँ. रिमा कसलाई बोलाउने त अब? उहाँको पर्फर्मेन्स हेरेर सबैले गर्छन् उहाँलाई हाई हाई. आउँदै हुनुहुन्छ प्रमिला राई. Bye.
आज तपाईको वेशभूषा तपाईको अनुहार अनि तपाईको गायकी त्यो मेलोडी यति म्याच गरेको छ है एकदमै सुन्दर बधाई छ ऑल द बेस्ट थैंक यू मैम थैंक यू सो मच एकदमै सिम्पल स्मूथिंग वॉइस ब्यूटीफुल अनि यो ओवरऑल गेटअप सबै चीज राम्रो लाग्यो मलाई तपाईले राम्रो गाउनु भयो आज धेरै पछाडी एकदम राम्रो लागेको यो गीत पनि हो है राम्रो गाउनु भयो थैंक यू सो मच मैम थैंक यू प्रमिला तपाई नेपाल आइडल आउनु भन्दा अगाडि यस्तो गीत गाउनु हुन्थ्यो के गाउनु हुन्थ्यो उठाएर गीत सुनेर गाउन त गाउदिन थिए मैले डेफिनेटली यो चीज यस्तो चीज हो कि यो तपाईको ब्लडमै थियो तपाईले त्यसलाई अनलक गर्नुभयो भन्नु न एक हिसाबले र यो एकदमै पूर्वैतिर गएर सुनेको जस्तो है अनि त्यहीको त्यो आवाजमा एकदमै परिपक्व भएको मान्छेले गाएको जस्तो सुनिएको थियो प्रमिला है अब यो राउन्डमा आएर हामीले एक्सपेक्ट गर्ने कुरा यही नै हो र यो प्रमिलाले आज 100% दियो थ्याङ्क यू सो मच मलाई चाहिँ भोइसको टम्ब्र एकदमै मन पर्यो अर्को चाहिँ यो भोइसमा डाइनामिक्स थियो गाउँदाखेरि र कन्सिस्टेन्सी त्यो तिनटै कुरा एकदमै राम्रो कम्बिनेसन लाग्यो अनि आई थिङ्क यो सिने गुरुङको गीतलाई प्रमिलाले एकदमै जस्टिस गर्नुको साथ साथसाथै ओरिजिनालिटी पनि प्रमिलाको आफ्नो भोइसको जुन थियो थपिएको त्यो त झनै राम्रो लाग्यो आई थिङ्क यु डिजर्भ टु मुभ फर्दर यो नेपाल आइडलमा प्रमिला रोय That was really an entertaining performance. Hami sabaile ananda liyau yaha ko yo prastuti ko. Pramila Roy lai yadi yaharu next level ma dekhna chahanuhuncha bhane waha ko lagi tapaiharule aafno amulya vote pradan garna saknuhunecha. Tesko lagi aafno mobile ko message box ma janus type garnus waha ko voting code 0 and 9. 09 type garnus ra teslai send garnus 35225 ma. यदि यहाँहरू नेपाल बाहिर हुनुहुन्छ र नेपाल आइडल हेर्दै हुनुहुन्छ भने प्रमिला राईलाई भोट गर्नको लागि यहाँले नेपाल आइडलको एप डाउनलोड गरेर उहाँलाई भोट गर्न सक्नुहुन्छ प्रमिला देश विदेशमा छरेर बस्नुभएको मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा एकदम म आभारी छु र हजुरको पूर्वेली छोरीलाई फेरि पनि धेरैभन्दा धेरै भोटको आवश्यकता छ सो प्लिज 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 भोट फर मी थ्याङ्क यू Well, thank you very much and good luck and all the best, Pramila. See you again. Arko prastuti ko lagi hami ya stage ma nimtyauna gairheka chhau. Kale kale milera kaale aaudai hununcha sagar aale. Hey, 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 hey
सालैजु वास्तवमा भन्ने हो भने हाम्रो धौलागिरी अञ्चलको विशेष प्रतिनिधित्व गर्छ र गीत चाहिँ धादिङसम्म पनि चितवनमा पनि होइन स्याङ्जातिर तनहुँतिर पनि गाइन्छ त्यस कारणले गर्दाखेरि एकदमै राम्रो प्रस्तुतिकरण राम्रो होल्ड गरेर गाइराखेको अनि लुगा पनि भाङ्रो लगाएको पनि राम्रो सुहा छ अनि एकदमै राम्रो प्रस्तुतिकरण थियो स्वर राम्रो गायकी राम्रो ताल अब यो गीतै कस्तो नाचु नाचु एकदम एनर्जेटिक छ त्यस कारणले गर्दा वन्डरफुल कङ्ग्रेचुलेसन्स थ्याङ्क यू एकदम ओरिजिनल फिल भयो सागर मलाई तपाईँले गाउँदा हामीले त देखेको छौँ तपाईँ के गाउनुहुन्छ रक गाउनुहुन्छ पप गाउनुहुन्छ प्लेब्याक सिङ्गर पनि अफकोर्स यु हेभ अल द क्वालिटिज सबै गाउनुहुन्छ सानो उमेरदेखि यही भाका बोकेर यही भाका सुनेर र यही भाका मात्र गाउने केटाले गाए जस्तो लाग्यो कि ओरिजिनल फिल भयो मलाई सो त्यो कम मात्रै सिङ्गरमा त्यो फ्याक्टर हुन्छ एकदमै राम्रो गाउनु भयो यो यति फरक अब अहिले आएर सबभन्दा अथेन्टिक आजको यो प्रस्तुतिहरूमध्ये अहिलेसम्मको प्रस्तुतिहरूमध्ये एकदमै अथेन्टिक लाग्यो मलाई साले जो जसरी गाउनुपर्ने त्यसरी जुन टोनमा गाउनुपर्ने त्यसरी होइन थ्याङ्क यू सर सागर धेरै माथिसम्म पुग्छ पब्लिकले धेरै धेरै भोट गर्छन् सागरलाई थ्याङ्क यू सर है अनि सागरले यो डिजर्भ पनि गर्छ थ्याङ्क यू सागर सागर थ्याङ्क यू यो सलाइजु गाउँदाखेरि चाहिँ मलाई चाहिँ सल्यानतिर गए जस्तो पनि लाग्यो तर सल्यानको रेपर्टुआर अलिकति फरक त्यहाँ चाहिँ एकदमै नलेज हुनु हुने म्युजिसियन्सहरू हुनुहुन्छ कि गन्धर्व ट्रेडिसनमै यस्तो खालको बाकाहरू अनि त्यो सागरले सुन्यो भने त सागरले मात्रै होइन सागरको पनि नेक्स्ट जेनेरेसनले पनि यस्तो खालको म्युजिकलाई कन्टिन्यू गर्छ भन्ने आश छ थ्याङ्क यू सर र यो नेपाल आइडलको मञ्चबाट एउटा कुरा लोचन सो एकदम फर्मल भइरहनु भएको छ उहाँहरू यस्तो दाई त सन्चै छस् अँ दाई म सन्चै छु अनि तँलाई कस्तो छ हो कि उहाँहरू खास दाई तर तँ भन्ने अलिकति एकदम फर्मल भइरहनु भएको छ आज आएन है वास्तवमा हामी धेरै अगाडिदेखिकै साथी हौँ धेरै अगाडि तत्तर ममको साथी हौँ र एकदम खुसी पनि लागिरहेको छ मलाई यो एउटा मेरो यार साइडमा आएर बसेको छ आज दुईजनाबाट यो डेन्जर जोनबाट अलिकति यो नेपाल आइडलमा यहाँसम्म आइसक्नुभयो तपाईँ अनि तपाईँले आफ्नो एउटा स्टाइल आफ्नो अथेन्टिसिटी देखाइसक्नुभयो सागर अनि लोचनले भनेको कुरामा म थप्न चाहन्छु अब त्यो रेस्पोन्सिबिलिटी पनि हुन्छ तपाईँमा यो ठाउँ ठाउँको भाकाहरू क्यारी गरिदिने ठाउँ ठाउँको सालेजोहरू क्यारी गरिदिने त्यो रेस्पोन्सिबिलिटी पनि तपाईँले लिन सक्नुपर्छ किनभने तपाईँहरू अब भविष्यको बुझ्नुभयो नि के हो थ्याङ्क यू सर त्यो रेस्पोन्सिबिलिटी पनि लिन तपाईँहरू तयार हुनुपर्छ पपुलारिटी मात्रै होइन है त्यसको लागि पनि तपाईँहरू सबैजना तयार हुनुपर्छ कालीले भनेको जस्तै रेस्पोन्सिबिलिटी एकदम इम्पोर्टेन्ट छ कि है सबै म्युजिसियनहरू सर्भाइभ गर्न थाल्नु पऱ्यो नि एउटा त्यो भयो अर्को चाहिँ सागरले इन्जोय गरेको एकदम मन पऱ्यो यो भाकामा एकदमै आफै आफू एकदम इन्जोय गरेर थ्याङ्क यू सर पर्फर्म गरेको थ्याङ्क यू ल सागर That really was an entertaining performance, Sagar Aleko. Thank you so much for such a lovely performance. Next level ma, wahalai purauna chahanuhuncha bhane tapaile waha ko lagi vote garna saknuhunecha. Tesko lagi aafno mobile ko message box janus, type garnus waha ko voting code 1 and 3, 13. Ra teslai send garnus 35225.
5 ma nepal bahira rahnu bhayeka darshak le nepal idol ko app download garera pani sagar lai vote garera waha lai top 8 samma puryaunu saknuhuncha hamro voting line khulla rahne cha bholi madhyana 12 baje samma matrai sagar desh tatha videsh ma rahnu bhayeka sampurna ma mo sagar aleko hardik dhanyabad dina chahanchu yaha samma purai dinu bhayo ra agilo round har ma pani sagar le ramro prastuti dios farak farak prastuti dios bhanne lagcha bhanne chai dherai bhanda dherai vote garera agadi purai dinu hola hai ta thank you thank you thank you sagar thank you so much for the wonderful performance आवाज अन्दाज र रियाजले निखारिएका उत्कृष्ट 9 प्रतिस्पर्धीमध्ये अझै केहीको प्रस्तुति बाँकी छ त्यो पनि नेपाली लोकगीत विशेष प्रस्तुति तर त्यो भन्दा हेर्नु भन्दा अगाडि हामी लिदै छौ एउटा छोटो ओपो ब्रेक It's an AP1 presentation